अहिले चाहिँ सहभागी नभइदिएको राम्रो यो गठबन्धनको जुन सहभागी रहेका स्टेक होल्डरले धोका दिएनन् भने यिनीहरूले धोका दिएन भने त गठबन्धनको जो उठाए पनि जित्छ पार्टीगत रूपमा जो उठाए पनि जित्ने हो रापरपाको चाहिँ भोट हाल्नुपर्ने न नहाले पनि रापरपाले राष्ट्रपतिलाई भोट नहाले पनि जित्छ यो परिवेशमा चाहिँ मैले के भनेको थिएँ हाम्रो अन्तिम लक्ष्य भनेको राज संस्था प्रजातन्त्र भावनाले राष्ट्रपतिको चुनावमा आएर भोट म चाहिँ त्यहाँ तथस्थ भएर बस्थ्यो भने म खुसी हुन्छु धेरै अरू खुसी होला नि त्यो मेरो मेरो मत लागु हुन्छ हुँदैन भिन्दै कुरा हो हाम्रो छलफल होला हाम्रो छलफल भयो भने म मत राखौँला त्यो पार्टीले अर्को त्यो औपचारिक धारणालाई ल्याउला मैले व्यक्तिगत रूपमा चाहिँ भोट न त्यहाँ राष्ट्रपतिलाई मत नदिएर एउटा स्ट्यान्ड लिने मूल एजेन्डामा स्ट्यान्ड लिने तर के भन्दाखेरि गठबन्धन जितिहाल्छ भने उसको अलिअलि धोका नदियो भने जसले गणत गणतन्त्रमा विश्वास राखेर गएको छ हामी त त्यो बाध्यता जनताले दिएको मतको आधारमा हामी त जनताको सेवा गर्ने र हाम्रो चाहिँ लक्ष्य र हामीलाई बचाउनु लागिमा हामी बसेको हो नि होइन राज्यको हक हो हितको लागि राजनीतिभन्दा माथि राष्ट्रलाई राख्ने बेला हो होइन र आएर राजनीतिभन्दा माथि राष्ट्र राख्ने बेला हो यसमा अलिकति यो कि यो यु फ्युजनहरूले कन्फ्युजन ल्याएको छ राजनैतिक यो फ्युजनले कन्फ्युजन ल्याएको छ यो कन्फ्युजनले चाहिँ ब्ल्याक होलमा लान्छ भनेर मैले पटक पटक भनेको छु आएर ओहो हाम्रो देशको राष्ट्रपति आउनुभयो हामी हेर्छौँ भनेर सम्मान दिएर बाटो छोडेर दिने अवस्था आउनु पर्ने थियो त्यो गुड विल कमाउन नसकेको हो राष्ट्रपतिले कमाउने भएको थियो कि राष्ट्रपति मात्र होइन सरकारले र राज्यका संयन्त्रहरूले यो यो गुड विल कमाउन नसकेको हुनाले त्यो घटना घटेको एउटा चाहिँ यो पक्ष एउटा पाटो हो दोस्रो पाटो घटना घट्नुभन्दा अगाडि त सेक्युरिटी डिप्लोयमेन्ट गर्दाखेरि उसलाई आदेश दिएका हुन्छ उसलाई ब्रिफिङ भएको हुन्छ डुज एन्ड डन हामीले गर्ने काम यो हो उद्देश्य हाम्रो यो हो काम त्यो सुरक्षा गर्ने यो बाटोमा हुन्छ हामीलाई आउने चुनौती यो यस्तो हुनसक्छ हामीले गर्ने सुरक्षाको कारबाहीको तह यो हो पहिलो चरण यो दोस्रो दो चरण यो भनेर इन डिटेल ट्रेनिङमा नि भाव हुन्छ प्रत्येक दिन ब्रिफिङमा भाव हुन्छ भने स्पष्ट मिसनमा जहाँ पठाउनुभन्दा अगाडि तत्त तह र तब्कामा रहेर ब्रिफिङ भएको हुन्छ ठोकिनु पुग्यो कहाँ त अहिले निलम्बनको कुरा कारबाहीको कुरा चाहिँ हलदारमा पुग्यो हो अहिलेको जमानामा मलाई आइजिपीले मलाई आदेश दिएर मैले यो गरेको हुँ भनेर मात्रै पुग्दैन एउटा सिपाही पनि उत्तरदायी हुनैपर्छ तर यो चाहिँ यो पार्टिकुलर यो केसमा एउटा हलदारको निलम्बन भनेकोमा मलाई दुःख लागेको छ म पनि रिटायर जर्नल भएर आएको मान्छे हुँ मलाई दुःख लागेको छ यसको सिस्टम हो रोग एकातिर छ समस्या एकातिर छ उपचार एकातिर गरेको जे देखिन्छ त्यो हलदारको चाहिँ व्यक्तिगत रूपमा यदि त्यहाँको कमान्डरको आदेश विविध उसले काम गरेको हो त्यहाँको चाहिँ राष्ट्रिय सुरक्षा त्यहाँ आएर चाहिँ को चाहिँ जुन नीति छ देशमा प्रचलनमा ल्याएको व्यवहारमा ल्याएको सुरक्षा योजना रणनीतिको विरुद्धमा त्यो हलदार छ भने उसलाई कारवाही गर्नु पऱ्यो कडा कारवाही गर्नुपर्छ होइन भने त्यहाँ त अफिसर खटेको छ अफिसर भन भन्दाखेरि जिल्ला खटेको छ क्षेत्र छ हेड क्वार्टर छ अथवा काठमाडौँको मुटुमा छ र देशको राष्ट्राध्यक्षको प्रोग्राम छ त्यो प्रोग्राममा भएका त्यहाँ आएर नीतिगत भएका कमजोरी के हो व्यक्तिगत प्रवृत्तिबाट भएको गल्ती के हो पत्ता लगाएर गर्नुपर्ने हुन्छ दुर्गाजीले चाहिँ भोलिबाट जुन गर्ने प्रोग्राम आएछ त्यो राष्ट्रिय जागरण ल्याउनमा यसले चाहिँ सकारात्मक यसले सन्देश दिन सक्छ दिन्छ फरक त्यति हो त्यहाँ नै घुसपेट भएर नक्कली राजावादी नक्कली राष्ट्रवादी नक्कली अभियानकर्ता भएर देखाउने मुख एउटा खाने मुख अर्को भएर आएको समस्या जस्तै फेरि राजनैतिक अस्थिरता ल्याउने विभिन्न का विभिन्न शक्तिहरूको गुठी बनिदिने हो भने उसले प्रश्न उझाउँछ र अहिले चाहिँ बेमौसमको बाजा चाहिँ नबजोस् मैले यति भन्छु अहिले बेमौसमको बाजा नबसोस् है कुनै पनि कदमहरू राष्ट्रियताको नाममा राजाको नाममा हिन्दूको नाममा आउने कदमहरू बेमौसमको बाजा नबसोस् उत्तरदायी भएर चाहिँ अगाडि बढोस् भन्ने मेरो शुभकामना चाहिँ छ है यसमा एक हजार रुपियाँको मुद्दामा उसलाई चाहिँ आरोप लाग्यो अख्तियारबाट चाहिँ उसले हजार रुपियाँ खाएको पुष्टि भएर अदालतमा गयो उसले झुन्डेर मरे झुन्डेर आत्महत्या गरेर मरे अधिकृत झुन्डेर मरेको एक महिनाभित्रमा फेरि अदालतबाट सफाइ पाए यो पीडा भनेको यो यो पीडा तिनीहरूलाई छुनु छ त्यहाँ छुँदैन त्यहाँको चाहिँ आएर सम्माननीय माननीय भएका व्यक्तित्वलाई छुँदैन पहिलो दोष चाहिँ हामीले विदेशीलाई दिनुभन्दा कुनै छिमेकीलाई विदेशीलाई अथवा कुनै शक्तिलाई दिनुभन्दा घरभित्रका हाम्रा प्रवृत्तिलाई चाहिँ दिनुपर्ने हुन्छ र सबैभन्दा भनेको मूल्यहीन राजनीति नगर्ने दल र नेतृत्व प्रवृत्ति नै हो दोस्रो बाधक भनेको के हो त गरिबी भयौँ गरिबी भएको ठाउँमा चाहिँ अरूले खेल्न पाए अनि आएर नीतिगत भ्रष्टाचार हेर्नुहोस् त देखिसक्यो नि ठुला ठुला काण्डहरू त्यो वाइट बडीका काण्डहरू ललिता निवासका काण्डहरू चाहिँ असम अदालतमा निर्णय भएको छैन एउटा महत्त्वपूर्ण कुराकानीका लागि हामी रहेका छौँ स्क्रिनमा यहाँले देखिरहनु भएको छ पूर्व एआइजी रापरपाका नेता डक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद श्यामजी र रा, राजुजी दुवैजनालाई धन्यवाद डक्टर साहब यतिखेर अब जुन राजनीति जुन कोणबाट अगाडि बढिरहेको छ रासोपाले सरकारको समर्थन कायम राख्दै सरकारबाट बाहिरिएको अवस्था छ यहाँले पक्कै पनि रासोपाका सभापतिको प्रेसमिट पनि यहाँले हेर्नुभयो होला यसलाई कसरी बुझ्नु भएको छ कसरी लिनुभएको छ यो नेपालको मूल्यहीन राजनीतिको आउटकम्स हो नेपालमा घरको मूल ढोका खोलेर झ्याल ढोका बन्द गरेको अवस्था जुन छ अनुसार यो देशको चाहिँ विगत चार दशकदेखुनको जुन यो राजनीति यसो पछिल्लो राजनीति अस्थिरता त्यो बिच खण्डमा विभिन्न कानुन परिवर्तन भए व्यवस्था परिवर्तन भए प्रयोगशाला भन्दै आए त्यसै अस्थिरताको त्यो आउटकम्स हो र चुनावभन्दा अगाडि सर्ट टाइममा आएर केही नयाँ आवाज दिएर म गर्छु भनेर स्वतन्त्रको नामबाट आएको रविजीको जुन पार्टी थियो नि त्यसले तिनवटा कुरा देखाइदियो नि त एउटा कुरा तिनवटा कुरा, कुरा, कुरा देखाएछ चार पाँच छ जति बनाए पनि हुन्छ त्यो मेजर कुरामा तिनवटा कुरामा पहिलो चाहिँ नागरिकहरूले यो देशमा परिवर्तन चाहेका छन् व्यवस्थामा पात्र र प्रवृत्तिमा सर्भिस डेलिभरी सिस्टममा हिजोका पात्र र प्रवृत्तिले यो देशको सार्वभौम अखण्डता यहाँको विकास र नैतिक आचरणका कुराहरूमा जुन प्रश्न उठाएको थियो त्यसको आधारमा चुनावसम्मको फेज चुनाव पछि र अनि मुद्दा लागेको फेजको ला। कुरा तल गरौँला कि पहिलो चाहिँ यहाँ परिवर्तनको कुरा देखाएको छ दोस्रो कुरा अहिले राष्ट्रियताको भावना र रा विकासको भावना जगाएको सङ्केत देखायो तेस्रो कुरा युवा पिँढीहरू छ नि नयाँ नयाँ चिया युवा पिँढी पात्र प्रविधिहरू नयाँ आउनुपर्छ भन्ने सङ्केत गरेको यो चाहिँ असर पछि हो त्यो आएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ पहिला देखा परेको जब अब आएर नीति र नेतृत्वहरूको चाहिँ आएर नैतिकता र आचार व्यवहारका कुराहरू पनि आबद्धता रहन्छ त्यो पाठबाट हेर्दाखेरि त्यसले के देखायो भन्दाखेरि त कानुनको अनभिज्ञता कसैलाई पनि क्षमे हुँदैन इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भन्छ त्यो कुरा मात्र देशको म नेतृत्व लिन्छु देश बनाउँछु भन्ने व्यक्तित्व रविजी जस्तो व्यक्तित्वले त बुझेको मान्छेले देश विदेश बुझिसकेको मान्छे आचार संहिता बुझेको र कानुन बुझेको र प्रश्न उत्तर गरेर रा, बसिराखेको व्यक्तित्व अनुभवी व्यक्तित्व हो नि आशा आशा जनताले आशा गरेको व्यक्तित्व हो नि उहाँबाट त्यो कानुनको जुन इग्नोरेन्स भएर त्यो हेल्थ सक्रिय भयो रेकलेसनेस त्यसको त उहाँले चाहिँ फल पाइसक्नुभयो भने तेस्रो कुरा अब फेरि के दिएको छ भन्दाखेरि पार्टीमा जुन समर्थन लिएर जानुभयो तिनवटा जा सङ्केत मैले भन्थेँ पहिला चाहिँ पार्टी गठन र निर्वाचन त्यसपछिको उहाँको चाहिँ आफ्नो मुद्दाको कुरा तेस्रो कुरामा मुद्दा र फेरि आएर बनेको सरकारको गठबन्धनसँगमा उहाँले समर्थन दिएर जानुभयो समर्थन दिएको पार्टी कस्तो हुनुहुन्थ्यो चु चितवनमा उहाँको निर्वाचन क्षेत्र यहाँ चाहिँ चार नम्बर क्षेत्रमा उठ्ने अब म उठेको काठमाडौँको चार नम्बर क्षेत्रमा उठ्ने उहाँको प्लान थियो पहिलाबाट फेरि अन्त सर्ने प्लान भयो फाइनल्ली उहाँ गएर चितवनमा जानुभयो चितवनमा गएर माओवादीको चाहिँ उम्मेदवारसँग अथवा उहाँ चाहिँ अहिले अहिले चाहिँ सम्माननीय अर प्रधानमन्त्री हुनुभएको छ प्रचण्डजीको चाहिँ आएर चुनाव क्षेत्रमा जानुभयो उहाँ हटेर गोर्खा जानुभयो यो परिवेशबाट उहाँले चाहिँ आएर जुन आफ्नो पोलिटिकल इजम के हो भनेर भने दिनुभएन गुमराहमा रहेको छ त्यो पार्टीको अथवा राजनैतिक लक्ष्य के हो भनेर स्पष्ट नभएको कुरा भए हुनाले व्यक्तिगत व्यवहार आचरणको साथसाथै विश्वस्तको साथसाथै जनताबाट भोट माग्नको लागि प्रयोग गरेका नाराहरू गतिविधिहरू उहाँले गरेका प्रतिबद्धताहरू आएर जुन सरकारसम्म पुग्ने जुन अवसर पाउनु भएको थियो त्यो अवसरमा नागरिकलाई धोका भएको र पार्टीलाई धोका भएको र अब जुन परिवर्तनको जुन सिलसिला हो त्यसमा प्रश्न उठेको देखिन्छ फेरि उहाँको त अब पासपोर्टको कुराहरू त कानुनमा जाला अब त कानुनको चाहिँ कानुनको मात्रै फन्नामा भएको छ त्यो किसिमले आएर सत्य अनुसन्धान भएर हुने कुरा त सधैँ चा। छ त्यो त्यो समयले देखाउला गठबन्धनमा पछिल्लो पटकमा जुन उहाँको यहाँले सन्दर्भ ल्याउनु भयो कसरी हेर्नु भएको छ भने तेस्रो पोइन्ट रूपमा उहाँले गठबन्धनमा देखाउनु भएको समर्थन जुन देखाउनु भएको थियो समर्थन देखाएर एउटा चाहिँ यहाँ आएर सम्माननीय प्रधानमन्त्रीले अथवा अहिलेको गठबन्धनले उहाँलाई ठुलो जिम्मेवारी दिएर ठुलो गरिमामय जिम्मेवारी उप प्रधानमन्त्री देशको एकदम गम्भीर प्रकृतिको संवेदनशील प्रकृतिको गृह मन्त्रालयको नेतृत्व पनि उहाँलाई चाहिँ प्राप्त भएको थियो यो अवस्थामा तत्कालै चाहिँ आएर विज्ञप्ति त्यहाँ हेऱ्यो भनेबाट हामीलाई वार्ता सुरु भयो त्यसलाई चाहिँ मैले मैले चाहिँ संक्षेपमा भन्दाखेरि उहाँले देखाएको जुन भावनात्मक आवेश प्रेरित थियो केही कुराहरू पत्रकारलाई पनि पछि आचार्य चाहिँ पत्रकारिता सञ्चारलाई पनि सुनुभयो केही कुराहरू राजनीतिलाई पनि सुनुभयो र उहाँले चाहिँ आवेश र भावनाको साथसाथै केही सुधारका पक्षमा पनि च्यालेन्ज दिनुभएको छ केही ढोगाहरू खोलिदिनु भएको छ र गठबन्धनको चाहिँ विषयमा उहाँले अर्को गल्ती गर्नुभएको छ गठबन्धनमा सरकारसँग चाहिँ समर्थन गर्ने सरकारबाट बाहिर आयो भने भन्यो नि त्यो भनेको उहाँले सरकार छाड्नुभयो तर सरकारको समर्थनलाई कायम गर्नुभएको छ त्यो कसरी हेर्ने कसरी बुझ्ने रविले अब के गर्छन् भन्ने एउटा आम आम्स एउटै वाक्यमा बोल्दाखेरि कानुनको परिवेशमा बोल्दाखेरि राजनीतिक मूल्य र मान्यताको आधारमा बोल्दाखेरि त्यो उहाँको त्यो चाहिँ अनैतिक गतिविधि हो सरकारबाट छोड्नेखेरि त उहाँले विश्वासको मत फिर्ता लिनुपर्ने नि मैले हामी त फिर्ता लियो भने भन्न नि उहाँको अधिकार हो नि त कारण देखाउने उहाँले कारण देखाएर बाहिर आउन सक्छ तर दुईवटा नाउँमा खुट्टा हालेको छ हो तपाईँ भन्नुहोला मलाई मैले तपाईँले सोध्छु उसी भए रापरबा किन बसिरहेछ भनेर रापरपाले पहिल्यै भनेको छ हाम्रो मूल एजेन्डा यो हो हामी सरकारमा जान्छौँ हामी चाहिँ आएर सर्भिस डेलिभरीमा परेको छौँ जनताको मनोभाव हामी जित्न जाने हो चौधजनाले के परिवर्तन गर्ने हो र भन्दाखेरि हामी उपयोगवाद उपयोग उपयोगवादको प्रिन्सिपल लिएर जनताको घर गाउँमा जाने होइन भने अब टिभीमा युट्युबमा पत्रकारितामा जसरी हामी अब हामी पराजित भएका हारेका उम्मेदवारहरू बोलिरहेका छौँ सही कुराहरूलाई लिएर बोलिरहेका छौँ किनभने रापरपा सरकारमा गएको हुनाले रापरपाले त आफ्नो विचार चाहिँ सदनमा राख्न पाइरहेका छ सदनमा राख्दाखेरि देश विदेशसम्ममा आफ्नो विचार त गइरहेका छ नि अरू कर्मश त्यो राजनीतिका सम्भावनाहरूमा चाहिँ खेलहरूमा रणनीतिहरूमा त कर्मश कुरा गरौँला नि सरकारलाई समर्थन गर्यो तर सरकारबाट जुन मन्त्रीहरू फिर्ता बोलाएको छ नि यसलाई कसरी बुझ्ने डक्छ साहब जस्तो रवि लामी छाने स्वयं बत्तिस दिनको गृहमन्त्री बने पश्चात ऊ फर्किएपछिको यो एउटा आवेगपूर्ण निर्णय हो यसलाई कसरी लिने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो दिनको अपडेटलाई सामान्यता आएका चाहिँ आम सञ्चारमा कुरा हेर्दाखेरि अत्याप पार्टीमा नि कन्फ्लिक्ट देखिसक्यो एकातिर त्यहाँ रविजीको अध्यक्षले चाहिँ आएर आए उहाँको चाहिँ नयाँ सदस्य लिएर फेरि पुनः अध्यक्ष भएर पनि त्यो चाहिँ जिम्मेवारी अख्तियारी पाएर उहाँले आफ्नो चाहिँ प्रेस बिक्रीको कुराहरू भएको छ केही मात्रै पछिल्लो दिनमा होइन पछिल्ला दुई दिनमा चाहिँ अन्य निर्वाचित भएका र संसद भएका चाहिँ आएर माननीय स्तरमा पुगिसकेका व्यक्तित्वहरूले उहाँको व्यक्तिगत कुरा अध्यक्षको व्यक्तिगत कुरा हो पार्टीसँग यो आबद्धता छैन भन्ने कुरा जुन बाहिर आइरहेछ यसले गर्दाखेरि देखा के देखायो भन्दाखेरि भर्खरै एउटा चाहिँ आएर आफ्नो पहिचानको लागि अगाडि बढेको राजनीतिक पार्टी जुन स्वतन्त्र नामबाट आएको केही गर्छ कि भन्ने सम्भावना पनि भएको भनेर जनताले त दस लाख प्लस भोट दिएर पठाएको छ नि त देशभरिबाट होइन त्यस्तो अवस्थाको पार्टीमा यो जुन फुट आयो यो फुटले के ल्यायो भन्दाखेरि पुरानो यो चाहिँ आएर चाहिँ पुरानो चाहिँ मा गजमजिएको राजनीति छ नि हो त्यो त्योमा चाहिँ नयाँ राजनीति ल्याएर आएर सामना गर्न नसकेको अवस्था पनि यसले चाहिँ सङ्केत गरेको छ जस्तो नि अब प्रेस मिटकै क्रममा जुन सरकारबाट फिर्ता बोलाउने जुन मन्त्रीहरूलाई भन्ने जुन प्रेस मिटमा रवि लामी सार्नेले बोलेका कुराहरूलाई लिएर विभिन्न खालको कोणबाट एउटा बहसको विषयवस्तु बनिरहेका छन् जुन एउटा अदृश्य शक्ति जुन सरकारमा चलाउने यस्ता यस्ता पात्र पनि हुने रहेछ यो खालका कुराहरू हुने रहेछ भन्ने खालका कुराहरूलाई उहाँले इङ्कित गरिरहनु भएको छ विशेष गरी ठुला मिडियाका बाह्र भाइ पत्रकारलाई जुन उसले उठाएको आवाज एउटा बहसको विषय बनिरहेको छ त्यो मा त्यो कुराले अहिले तातिरहेको छ आम सञ्चारको विषयवस्तु बनिरहेको छ के भन्नुहुन्छ यो विषयवस्तुमा चाहिँ यो बाह्र भाइको कुरा मात्र होइन होइन विश्वको एउटा चाहिँ यसको फिलोसफीलाई हेर्दाखेरि आदर्शलाई हेर्दाखेरि हरेक राज्यका तिनवटा अङ्गमा चौथो एउटा महत्त्वपूर्ण अङ्ग भनेको त संसारलाई पनि त लिएको छ पत्रकारितालाई पनि लिएको छ भने यो अङ्गमा भएका विकृतिको बारेमा त आज मात्र त होइन नि योभन्दा पहिला आएर देशको प्रधान न्यायाधीश भएका चोलेन र शमसद राणाले पनि आफ्नो बयानमा बाहिर बोलेको ठाउँमा होइन कुराकानी चिया चियाको गफमा होइन संसदमा गएर चाहिँ आएर संसदीय व्यवस्था समितिमा दिएर उहाँको छानबिनको लागि भएको कर्ममा अनुसन्धान भइरहेको कर्म उहाँले दिएको बयानमा चाहिँ माइ खोल्नु भएको छ त कान्तिपुरको नामै लिएर खोल्नु भएको छ कान्तिपुरलाई प्रधान न्यायाधीश बनाए हुन्छ कान्तिपुरलाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ कान्तिपुरलाई देशको जिम्मा दिएको हुन्छ भनेर प्रधान न्यायाधीशले चाहिँ आएर अविश्वासको प्रस्ताव उहाँले ल्याएको छैन उहाँ त्यस्तो प्रधान न्यायाधीशको चाहिँ बयानमा आएको कुरा थियो भने यो रविजीले नै यहाँ कुरा के आएर र हामीलाई पनि जीव हाम्रा पनि जीवन कर्ममा हामीले चाहिँ आएर पदमा युनिफर्ममा हुँदाखेरि हामीलाई फिल भएका कुरा त हामीले इज्जत राखिदिएर सञ्चार र यातायातमा संसार र चाहिँ त्यहाँ पत्रकारितामा इज्जत राखेर रह। पत्र राखे केही व्यक्ति विशेषले गरेका हामीसँग गरेका चाहिँ व्यवहारहरू बे हामीमा चाहिँ भएका षड्यन्त्रहरूको बारेमा मैले पनि पटक पटक खोलिदिएको थिएँ त्यो रविजीले नै यहाँ कुरा त केही ल्याएको होइन एउटा कुरा चाहिँ के भन्दाखेरि आएर यो देश बनाउनको लागि चाहिँ हामीलाई गोला बारुद बिनाको युद्धको चाहिँ लड्नको लागि विदेशी शक्तिहरूले अब बन्दुक पड्काएर होइन बम पड्काएर होइन सञ्चारकर्मीलाई युज गरेर पत्रकारितालाई युज गरेर यो देशलाई चाहिँ असफल बनाउने र विदेशीको चाहिँ इन्ट्रेस्टको आधारमा यहाँको राजनीतिको लकाम आफ्नो हातमा लिने बाह्य खेलको यो चाहिँ दुष्परिणाम चाहिँ यो हो भन्ने कुरामा मेरो पनि भोगाएर मेरो दृष्टिले त्यो देखिराखेको छ र पत्रकारिताको कुरा गर्दाखेरि भारतको चाहिँ आएर ठुलो एउटा रिनाउन पत्रिकामा चाहिँ का, काम गरेर आउनुभएको नेपालको चाहिँ एउटा वरिष्ठ पत्रकार युवराज घिमिरेजीको जुन चाहिँ हेर्नुहोस् त जीवन अरू कुरा भुले पनि उहाँले के गर्नुभयो त ठुला ठुला पत्रिका वा चाहिँ आएर प्रधान सम्पादक भएर बसेर कान्तिपुर अन्नपूर्ण जस्ता ठुल्ठुला पत्रिकालाई छोडेर आएर अहिले आफ्नो चाहिँ आफ्नो पति एउटा चाहिँ आएर पत्रिका सञ्चालन गर्नुभएको छ यो पनि त्यसको चाहिँ कन्सिक्वेन्सेस हो नि उहाँले चाहिँ किन छोडेर आउनु पऱ्यो कि त्यसैले पत्रकारिता जगतमा आएर विभिन्न राजनीतिका कुकर्मका चाहिँ लक्ष्य प्राप्तिका लागि प्रयोग गर्ने प्रवृत्ति चाहिँ नेपालमा चाहिँ बढी यसको दबाव रहेको कुरा त पुष्टि भएको भेग, छ भने अझ त रविले यसलाई पनि त आरोप लागिरहेको थियो नि लागेको होइन र योभन्दा आएर चितवनको घटनामा जुन एउटा आत्महत्याको घटनामा चाहिँ रविले चाहिँ मलाई यस्तै तडपाएर राख्यो रविले चाहिँ उसलाई श्राप दिएर गएको छ उनले त्यो कुरालाई पनि त पत्रकारितामा सञ्चारकर्मीमा त व्यक्ति विशेष समूहको पनि केही आएर चाहिँ कमी कमजोरी भएको कुराहरू त देखिन्छ त्यसैले के भन्दाखेरि मैले मार्यो मार्या भन्ने कुरा भएन कि तर पीडा त सबले व्यक्त गरेको छ आएर कृष्ण प्रसाद भट्टाईले पनि पीडा व्यक्त गरेका थिए होइन नगरेका होइनन् ठुला ठुला चाहिँ पीडा व्यक्त भएको छ निषेधको राजनीति त भएको छ र पछिल्लो दिनमा यहाँहरूसँग हामी चार नम्बर क्षेत्रको चुनावमा यहाँहरूले चाहिँ मलाई चाहिँ स्थान ठाउँ दिनुभएको थियो हामीलाई विचार राख्ने सबै उम्मेदवार यहाँले ठाउँ दिनुभएको थियो मैले पनि मौका पाएको थिएँ भने ठुला ठुला सञ्चारकर्मीहरू काठमाडौँ जस्तो संवेदनशील भएको चार नम्बरको निर्वाचन क्षेत्रमा देश विदेशको आँखा परेको ठाउँमा हामी जस्तो उम्मेदवारबाट चाहिँ केही देशको राष्ट्रियताको जगमा उभिएको देशको विकास देश गर्छौँ राष्ट्रमा चाहिँ आएर एउटा त्यहाँ आएर सुशासनका लागि अगाडि बढ्छौँ राष्ट्रियताको जगमा उभिएर चौतर्फी विकास गर्छौँ नमुनाको लागि हामी गएका थियौँ जनताको घर दैलोमा त्यति बेला देश चाहिए चाहिए। यो देशका ठुला कुनै पनि पत्र पत्रिकासँग त भएन हामीलाई चाहिँ दियो त्यहाँ आएर माउन्टेन टिभीमा बोल्न पायौँ यहाँको केटिएमको चाहिँ आएर चाहिँ बोल्न पायौँ त्यस्तै समाजको आवाजमा हामीले मौका स्थान दिनुभयो त्यस्तै गरेर रोहितजीले स्थानहरू दिनुभयो र यसै यो भन्नु खोजेको किन प्रसङ्ग ल्याएको ठुलोबाट सानो भन्दाखेरि आएर हरेक सङ्गठनको हरेक नीतिको हरेक सेवाको कोड अफ कन्डक्ट इथिक्स हुन्छ भेल्युज हुन्छ त्यो राजनीतिको चाहिँ भेल्युजहरू चाहिँ पालना भए नभएको ठाउँमा सञ्चार सुरक्षा कानुन अथवा राज्यका सबै अङ्गहरूमा चाहिँ के भन्दा विकृति विसङ्गतिहरू जुन आएका छन् त्यसैको उपज हो त्यसैलाई सम्हालेर अगाडि राष्ट्र बचाउने र रा, बनाउने दिन पनि हो नि त्यति डक्टर साहब हामीले कस्तो खालको व्यवस्था ल्यायौँ जसले गर्दाखेरि अदृश्य रूपमा एउटा समानान्तर सरकार जसले चलाइरहेको छ त्यसबाट थर्कमान हुने रहेछन् नि त यसका ठुला नेतादेखि लिएर देशको कार्यकारी प्राइम मिनिस्टर जो व्यक्ति चाहिँ अदृश्य शक्तिबाट उनीहरू चलायमान हुँदो रहेछन् रविले आज त्यही कुराको पोल खोलिदिएका छन् कसरी बुझ्ने यसलाई मैले भने रविले पनि केही खोलेँ त्योभन्दा भए पै खुल्दै आएको फरक त्यति हो कि कसैले चाहिँ ठुला ठुला स्वरमा गाली गर्छन् कसैले बिस्तारै नरम नरम भाषामा बोल्छन् नरम शब्दहरूमा लेखिदिन्छन् फल त्यति मात्रै हो मा, र मा, मा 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 यो जुन जहाँसम्म छ अहिले हामीले हामीले पनि बोलिरहेका छौँ हाम्रो इन्टरभ्यूमा हाम्रो लेखहरूमा धेरै लेखहरूमा लेख्छौँ वार्तामा पनि दिन्छौँ अनुरोधमा पनि गर्छौँ र व्यक्तिगत गफ पनि गर्छौँ तर यो देशको लागि बाधक के हो त यो देशमा बाधक के हो त किन यसरी आएर चाहिँ विकृति किन आयो त पत्रकार माध्यममा किन विकृति आयो त भन्ने कर्ममा अरू निकायमा किन विकृति आयो भन्ने कुरामा पहिलो दोष चाहिँ हामीले विदेशीलाई दिनुभन्दा कुनै छिमेकीलाई विदेशीलाई अथवा कुनै शक्तिलाई दिनुभन्दा घरभित्रका हाम्रा प्रवृत्तिलाई चाहिँ दिनुपर्ने हुन्छ र सबैभन्दा भनेको मूल्यहीन राजनीति नगर्ने दल र नेतृत्व प्रवृत्ति नै हो दोस्रो बाधक भनेको के हो त गरिबी भयौँ गरिबी भएको ठाउँमा चाहिँ अरूले खेल्न पाए अनि आएर नीतिगत भ्रष्टाचार हेर्नुहोस् त देखिसक्यो नि ठुला ठुला काण्डहरू त्यो वाइट बडीका काण्डहरू ललिता निवासका काण्डहरू चाहिँ असम अदालतमा निर्णय भएको छैन अख्तियारबाट भएका चाहिँ के कामहरू भएको छन् पगडाउ भएको छन् कारवाही भएको छन् तर ठुला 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 पावर हाउसका र ठुला ठुला राजनैतिक दलका चाहिँ जुन किसिमका ती व्यक्तित्वहरू चाहिँ इन्भल्भ भएका ठुला ठुला पदका मान्छे इन्भल्भ भएको मुद्दामा त त्यो एकात् मुद्दाहरू बाहेक त अधिकतम मुद्दाहरू त आएर टेबुल मुनि रहने अथवा अनुसन्धानमा कमजोर बनाएर पठाउने अख्तियारबाट भएको छ नि अनि आएर पुनरावेदनबाट अदालतबाट हार्यो भने अख्तियार अर्को चाहिँ रिट नजाने सामान्य कुरा सम्झिनुपर्छ अहिले यहाँ चाहिँ भ्रष्टाचारको कुरा गर्दाखेरि एउटा कर्मचारीले होइन दुई वर्ष अगाडि एक हजार रुपियाँको मुद्दामा उसलाई चाहिँ आरोप लाग्यो अख्तियारबाट चाहिँ उसले हजार रुपियाँ खाएको पुष्टि भएर अदालतमा गयो उसले झुन्डेर मरे झुन्डेर आत्महत्या गरेर मरे अधिकृत झुन्डेर मरेको एक महिनाभित्रमा फेरि अदालतबाट सफाइ पाए यो पीडा भनेको यो यो पीडा तिनीहरू छुनु छुँदैन त्यहाँको चाहिँ आएर सम्माननीय माननीय भएका व्यक्तित्वलाई छुँदैन किनकि कस्तो व्यक्ति पुगिरहेछ त पहुँचमा असल व्यक्ति त्यहाँ नपुगेसम्म इमान्दार व्यक्ति नपुगेसम्म मूल्य मान्यतामा चाहिँ रहने व्यक्तित्वहरू राज्यका अङ्गका ठुला अङ्गका चाहिँ एक्जिक्युटिभ लेभलमा डिसिजन मेकिङ लेभलमा नपुगेसम्म आउने गतिविधि भनेको यस्तै नै हो र चाहिँ जुन अहिले चाहिँ विवाद आएको छ त कान्तिपुरको होइन यो मान्छे भारतको हो यो मान्छे अन्तको हो अथवा विदेशी हो भन्ने जुन किसिमको कुराहरू आइराखेको छ यो बारेमा पहिचान गर्नलाई गाह्रो हुन्छ र त्यो अब रविको दिएको चाहिँ सङ्केत दिइसक्यो नि होइन रविको चाहिँ नागरिकताको जस्तै अरू पनि जुन ठुला पदमा रहेका ठुला नेता नेता बनिसकेका मान्छेका नाम आएको छ भने अब राज्य राज्य कमजोर भएको चाहिँ छ राज्यलाई चाहिँ अख्तियारी त छ नि अहिलेकै प्रधान त्यहाँ आएर प्रधानमन्त्री जुले दिए हुन्छ अहिलेकै चाहिँ आएर गिर्ह प्रशासनले सुरु गरे हुन्छ त्यहाँ मन्त्री जोसुगे भए पनि त गिर्ह प्रशासन त थायी सरकार हो नि विकास प्रशासन स्थानीय प्रशासन न्याय प्रशासन अनि आएर संवैधानिक निकाय र सुरक्षा प्रशासन रक्षा प्रशासन त यी थायी रूप हो नि राज्यका यिनीहरूले गरे हुन्छ नि जस जसको नाम आएको छ के कतिजनाको नाम लिने होइन जस जसको नाम आएको छ कसैले चाहिँ आएर पिआर पाएर बसेको छ कहिले नायकतालेको छ कोही पहिला मन्त्री बनिसक्यो कुनै प्रधानमन्त्री बनिसक्यो यिनको अनुसन्धान गर्ने बेला होइन र अथवा अहिले भनेको पोलिटिकल डिस्कोर्सको साथसाथै राज्यमा भएका यी सुनियोजित विगतबाट हुँदै आएका यी जुन चाहिँ विकृति विसङ्गति छ नि यसलाई निर्मूल गर्नको लागि राज्यले का संयन्त्रले कठोरभन्दा कठोर रविको भाषामा आएको थियो नि कठोर निर्णय गर्छु भनेर रविजीले भन्नुहुन्थ्यो अब यो राज्यले कठोरभन्दा कठोर निर्णय गर्नुपर्ने बेला आएको छ राज्यको हक हितका लागि नेपाल र नेपालीको हक हितका लागि नेपाल बचाउन र बनाउनु लागि ती व्यक्तिको नाम त खुल्ला भएको छ त मैले बोल्नुपर्ने जरुरी के छ र सबै आइरहेको छ नि ती व्यक्तिले किन कारवाही हुँदैन ठुला ठुला चाहिँ तस्करहरूलाई भ्रष्टलाई किन कारवाही हुँदैन कसले कर तिरेको छ आज पत्रकारितामा गोर्खा नेपाल सरकारको चाहिँ गोर्खा पत्रले कति कर तिर्छ वर्षमा अहिले ठुला ठुला पत्र पत्रिकाहरू पत्र सञ्चार र बिग हाउस छ नि सञ्चारलाई कसले तिर्छ उद्योगमा चाहिँ को अरबपति कुन कुन के उद्योगले पैसा कर तिरिराखेको छ यो क्याटागोरी बनाएर अध्ययन गर्यो भने न्या न्यायाधीशको हकमा पनि कुन कुन न्यायाधीशले कुन कुन, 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 कुन कुन मुद्दा निर्णय गरेको छ कहाँ कहाँ चाहिँ के घोटाला भएको छ भन्ने कुरा त देखिहाल्छ त्यो देख्ने विज्ञका कहाँ आँखाहरूले कहा देख्छ फरक त्यही हो इमान्दारी भएर साहसिक भएर निर्णय लिन चाहिँ नसकेको चाहिँ देखिन्छ है राष्ट्रपतिको निर्वाचन पेचिलो बन्दै गइरहेको छ निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचनको मिति तय गरिसकेको छ र केही दिनमा अब नामिनेसन नेसन सायद होला हुन्छ नि अब आइहाल्छ नि भोलिबाट महिना सुरु हुन्छ फागुनको तेह्र कि पन्ध्रमा छ पच्चिसमा त चुनाव घोषणा भइसकेको छ नि होइन अब राष्ट्रपतिको निर्वाचनलाई लिएर अहिले एउटा शीर्ष नेताहरूको बिचमा एउटा पेचिलो बन्दै गइरहेको छ केपिएलको एउटा भर्सन आइरहेको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले राष्ट्रिय सहमति भनिरहेका छन् अब कसले निर्वाचन कसले भाग कसको भागवन पर्ने भन्ने एउटा आम चासोको विषयवस्तु बनिरहेको छ अब यसलाई चाहिँ कसरी हेर्ने कसरी लिनु अब यो निर्वाचनलाई चाहिँ राष्ट्रिय पार्टी बनिसक्यो रापर पाकसँग म सदस्य भएको आबद्धता भावनाले पार्टीको आधिकारिक धारणा त पार्टीले दिनेछ पार्टीले गर्नेछ जो एउटा मैले चाहिँ मैले मेरो आफ्नो अनुभव मेरो व्यक्तिगत विचारहरू मैले यहाँ राख्ने हो होइन म पार्टीको आधिकारिक धारणा त पार्टीले राख्छ नै मैले यति एउटा एउटा यो सीमामा राखेर बोल्दाखेरि मैले केही दिन अगाडि माउन्टेन टिभीमा र अरूमा पनि मैले बोलेको छु मेरो फेसबुकमा पनि लेखिसकेको छु हामी रापरपाको हाम्रो लक्ष्य भनेको राज संस्थासहितको प्रजातन्त्र नै हो हिन्दू राष्ट्र नै हो कायम गर्ने हो विकास गर्ने त्यसपछि हाम्रा चुनावमा हामीले जनतासँग जो प्रतिबद्धता जुन गरेर आएछौँ हामी स्वास्थ्यको फ्री एजुकेसन फ्री हेल्थको कुरा गरेको अनि आएर भ्रष्टाचारलाई निर्मूल गर्ने कुराहरू लिएको छ र हाम्रो अध्यक्षज्यूले त अब भ्रष्टाचार गर्नु भनेको घुस खानु भनेको आमाको रगत खानु सर भन्नुभएको छ अनि त्यही आधारमा हामी जनताले बोलेर आएका छौँ नि यो कुराहरूको परिवेशमा अहिले चाहिँ सरकार सदन र सडकको बाटोबाट जानेखेरि अहिले सरकारमा जाने सदनमा गयौँ पुग्यौँ जम्मा चौध सिट पाए पनि सदनमा पुग्यौँ सरकारमा जानलाई हामी सुझाव दिएका हौँ उपयोगबावादमा जाने जनतालाई सर्भिस डेलिभरी गर्ने भनेर दिएको थियौँ यो कुरा मैले पहिले पनि छो छोएको छु भने अब चाहिँ यो राष्ट्रपतिको चाहिँ चुनावको विषयमा मैले व्यक्तिगत रूपमा त्यहाँ त्यहाँ भन्नुपर्दा लेख्दाखेरि मैले चाहिँ के भनेको थिएँ अहिलेको जुन गठबन्धन छ सरकारको गठबन्धन यसको त बहुमत त प्रशस्त छ यो गठबन्धनको जुन सहभागी रहेका स्टेक होल्डरले धोका दिएनन् भने यिनीहरूले धोका दिएन भने त गठबन्धनको जो उठाए पनि जित्छ पार्टीगत रूपमा जो उठाएन जित्ने हो रापरपाको चाहिँ भोट पर्ने न नहाले पनि रापरपाले राष्ट्रपतिलाई भोट नहाले पनि जित्छ यो परिवेशमा चाहिँ मैले के भनेको थिएँ हाम्रो अन्तिम लक्ष्य भनेको राज संस्था चाहिँ प्रजातन्त्र भावनाले राष्ट्रपतिको चुनावमा आएर भोट त्यहाँ तथस्थ भएर बस्थ्यो भने म खुसी हुन्छु धेरै अरू खुसी होला नि त्यो मेरो मेरो मत लागू हुन्छ हुँदैन भिन्ने कुरा हो हाम्रो छलफल होला हाम्रो छलफल भयो भने म मत राखौँला त्यो त पार्टीले अर्को त्यो औपचारिक धारणा ल्याउला मैले व्यक्तिगत रूपमा चाहिँ भोट न त्यहाँ राष्ट्रपतिलाई मत नदिएर एउटा स्ट्यान्ड लिने मूल एजेन्डामा स्ट्यान्ड लिने तर के भन्दाखेरि गठबन्धन जितिहाल्छ भने उसको अलि धोका नदियो भने जसले गणत गणतन्त्रमा विश्वास राखेर गएको छ हामी त यो चाहिँ बाध्यता जनताले दिएको मतको आधारमा हामी त जनताको सेवा गर्ने र हाम्रो चाहिँ लक्ष्य र हामीलाई बचाउनु लागिमा हामी बसेको हो नि होइन यो अर्थमा त्यो छ भने मैले अर्को पनि बोलेको थिएँ राष्ट्रपतिकोमा राजसक्सा सहितको प्रजातन्त्र कायम नभएसम्म स्थायित्वको लागि अर्को व्यवस्था नभएसम्म परिवर्तन संशोधन नभएसम्म कि तराईको कुनै एउटा इमान्दार एउटा स्वतन्त्र मान्छेलाई त्यहाँ व्यक्तिलाई ल्याएर नेपालीलाई ल्याएर आएर अब चाहिँ राष्ट्रपति बनाए हुन्छ मैले आएको पनि भनेको थिएँ केही नभए देशको एउटा स्वतन्त्र एउटा इमान्दार राम्रो र त्यहाँ हिमाल पहाड तराईले सबैले चाहिँ उहाँ भन्ने एउटा दलितलाई अथवा महिलालाई अथवा कुनै विज्ञलाई कुनै एउटा विद्वानलाई साइन्टिस्टलाई ल्याएर बनाइदिए हुन्छ तर स्वतन्त्र हुनु पर्यो तर दलबाट होइन मैले अब यसलाई लामो कुराबाट मैले जुन भनेको छु स्टेट भन्दाखेरि व्यक्तिको धारणा राष्ट्रपतिको चाहिँ निर्वाचनमा हाम्रो रापर पाको चाहिँ हाम्रो चाहिँ भोटरहरूले चाहिँ सहभागी नभइदिएको हुन्थ्यो भन्ने मेरो व्यक्तिको धारणा हो दोस्रो कुराको प्रवक्ताले पनि यही कुरालाई इङ्कित गरिरहनु भएको छ भनेको एउटा आम जनमानसमा जनमा मानसले भनेका कुराहरूलाई के गर्दाखेरि हुन्छ भन्ने खालको कुराहरू धारणा बन्दै गएको हो भनेको राष्ट्रपति निर्वाचनमा रापरूपाले सम्भवतः भोट हाल्दैन भने प्रजातन्त्रको छ नि प्रजातन्त्रको एउटा सुन्दरता भनेको यो हो कि आफ्ना विचारहरू राख्ने अनि जसरी इलेक्सन चाहिँ एउटा ब्युटी हो त्यस्तै गरी हामी विचार थटहरू विचारहरूलाई हामी चाहिँ सेयर गर्ने गर्छौँ यहाँले प्रवक्ताले राखेको छ भन्नुभयो मैले हेर्न पाएको छैन प्रवक्ताले के कुरा राखेका छन् यो चाहिँ राष्ट्रपतिको विषयमा म अपडेट छैन मेरो धारणा जुन मैले राखेँ त्यहाँ राख्दाखेरि चाहिँ स्पष्ट भने कि अहिले चाहिँ सहभागी नभइदिएको राम्रो भोट उनी जितिहाल्छ र त्यस्तो कुरा चाहिँ अनि राष्ट्रपतिकै हकमा पनि अहिले हेर्नुहोस् त गठबन्धन भनेर बनाएको जुन सरकारहरू छ सुदूरपश्चिमको Uh, पछिल्लो मुख्य मन्त्रीको जुन एउटा विश्वासको मत नपाउँदाखेरि गठबन्धनको सरकारलाई त प्रश्न उठायो नि होइन एकातिर चाहिँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएको छ तर पार्टीमा विश्वासको मत फिर्ता लिएर सहभागी भएको छ होइन सरकारबाट बाहिर विश्वासको मतको चाहिँ फिर्ता लिएको छैन समर्थन गरेको छ सुदूरपश्चिममा चाहिँ गठबन्धनको सरकारले चाहिँ आएर परिवर्तन भएर अर्को चाहिँ अर्को चाहिँ मुख्यमन्त्री बनिसकेको छ उहाँले पनि विश्वासको मत लिनुपर्ने दिन आउला यो अवस्थामा चाहिँ अब राज्यको हक हितको लागि राजनीतिभन्दा माथि राष्ट्रलाई राख्ने बेला हो होइन र राजनीतिभन्दा माथि राष्ट्र राख्ने बेला हो यसमा अलिकति यो कि यो फ्युजनहरूले कन्फ्युजन ल्याएको छ राजनैतिक यो फ्युजनले कन्फ्युजन ल्याएको छ यो कन्फ्युजनले चाहिँ ब्ल्याक होलमा लान्छ भनेर मैले पटक पटक भनेको छु राष्ट्रको अर्थखण्डा र राष्ट्रको राष्ट्रियता राष्ट्रिय स्वाधीनता र रा हाम्रो पहिचान र हाम्रो यहाँको विकास हाम्रो भविष्य हाम्रो सम्भावनामा यी मूल्यहीन राजनीति मूल्यहीन दलका यी नेतृत्व प्रवृत्तिमा जुन देखा परेको छ उच्च नेतृत्वमा देखा परेका यो विशृङ्खलता छ यसले गर्दाखेरि राज्यको भविष्यमा अझ कालो बादल मडारिएको चाहिँ देखाउँछ है जस्तो राप्रपाले सङ्घीय सङ्घीयता खारिजीको जुन एउटा आवाज उठाएको छ एउटा एजेन्डाको रूपमा अगाडि सारेको छ तथापि बागमती प्रदेशको सभामुख राप्रपाकै मान्ने बन्नुभएको छ यसलाई चाहिँ कसरी हेर्ने कसरी बुझ्ने एउटा आम मानिसले यसलाई कसरी साधारण रूपमा हेर्दाखेरि सबैले भन्ने गरेका छन् होइन हाम हाम्रो विरुद्धमा हाम्रो पार्टीको विरुद्धमा के गरे होला यो हो? न हाँसको चाल न कुखाको चाल भन्ने गरेको आरोपहरू मैले पढेको छु सुनेको छु मैले यहाँसँग फेस पनि गर्दै आएको छु मुख्य कुरा हामीले तत्काल चाहिँ पाँच लाख छयासी हजार प्लस भोट एकदम पाँचौँ स्थानको मत पाएको हुनाले अब के गरेर बस्ने के चौधजना फिर्ता भएर आएर सडकमा ला आन्दोलनमा जानु पऱ्यो होइन भने जनताको चाहिँ आएर यस यस सरकारमा चाहिँ हामी जुन लक्ष्य लिएर भोट मागेका थियौँ त्यसैको आधारमा सरकारमा जाने सदनमा पुगाइसकेको छ चौध सिटले सरकारमा जाने र सर्भिस डेलिभरीमा जाने भनेर मैले अघि पनि विचारहरू राखेको थिएँ केही केही परिवेशमा चाहिँ अहिले जुन आयो सभामुखको चाहिँ एउटा जिम्मेवारी प्राप्त गर्यो सभामुखको जिम्मेवारीमा आएको त्यो प्रस्ताव आएर उहाँको हातमा रोल आउँदाखेरि पक्कै पनि उहाँले चाहिँ एउटा चाहिँ त्यो सञ्चालन नियमित सञ्चालनमा जाने हो सिधा हेर्दाखेरि है राजनीतिमा सिधा हेर्दाखेरि लक्ष्यभन्दा बाहिरको ठाउँमा पद पदको लोभमा गयो भने देखे तापनि अब हामीले पाएको त्यो पदको ठाउँमा हामीले हाम्रा विचारहरू राख्ने फोरम पनि हो अथवा जनतालाई पटक पटक हात जोडेर अनुरोध गर्ने चाहिँ त्यो मन्त्री गएको सभामुखमा गएको अन्य समितिमा जालान् त्यो हाम्रो चाहिँ अवसर लिएको हो जनतालाई हाम्रो विचार बचाएर देखाउने अवसर हो सोझै एउटा सामान्य परिभाषा सामान्य कुरामा चाहिँ आउने त्यो चाहिँ आरोप स्वाभाविक हो हामीलाई पदलोलित भएर गयो भन्ने आएको छ र हामी चाहिँ जुन चाहिँ हामीले लक्ष्य लिएका छौँ आर्थिक दृष्टिकोणले राजनैतिक दृष्टिकोणले देशको वित्तीय अवस्था चाहिँ अहिले श्रीलङ्का जस्तो हुन लागेको छ अफगानिस्तान हुन लागेको छ कहीँ आएर सेराालियनको चाहिँ जस्तो अवस्था हुने हो कि अथवा तपाईँको चाहिँ युक्रेनको अवस्था हुने हो भनेर आउने यी दुःख दिनहरू चाहिँ देखाए सिम्टमहरू लक्षणहरू देखा परिराखेको छ यो अवस्थामा राज्य बचाउनु पर्ने भावनाले हाम्रा लक्ष्यहरू हामी चाहिँ लक्ष्यहरू हामी चाहिँ देखाएको हौँ जनतालाई अनुरोध गर्ने फोरमको रूपमा त्यो चाहिँ त्यहाँ ठाउँलाई प्रयोग गर्ने हो जहाँसम्म सामान्य जनताको विरोध हो त्यो त विरोध आउनु स्वाभाविक हो जस्तो दुर्गा प्रसाईको अभियान भोलिबाट मेची पुलबाट कलश यात्रा सुरु गर्दैछन् हिन्दू राज्यको माघसहित लगायत विभिन्न मागहरू उहाँले राख्दै एउटा अभियानको सुरुवात गरेका <स्था> छन् लगभग रापरपासँग धेरै कुराहरू मेल खा खाएकोले गर्दाखेरि कतिले यो रापरपा र दुर्गा प्रसायलाई पनि केही हदसम्म जोडेका छन् अब यो अभियानलाई चाहिँ कसरी लिनुभएको सा? छ कसरी हेर्नु भएको छ मैले पनि आम सञ्चारको माध्यमबाट थाहा पाइराखेको छु कुराहरू मैले पनि विगत नौ वर्षबाट नेपाल नागरिक अभियान र विभिन्न अभियानमा आबद्ध भएर त्यही राज संसार सहितका लागि र हिन्दू राष्ट्रको लागि रा, आवाज उठाउँदै आएको छौँ अहिले चाहिँ यो मूल लक्ष्यको लागि हामी रापरपाले आफ्नो चाहिँ राजनैतिक लक्ष्यलाई बनाएर रा आएको छ भने अभियानहरूले अभियानको लक्ष्य बनाएर आएको कुरामा त राम्रो हो तर अहिले चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ गरेको कुरामा सफल होस् मेरो कामना छ जसले जो पनि ल्याएर रा राज्य बचाउनुको राष्ट्र बचाउने राष्ट्रको पहिचान संस्कार बचाउनको लागि चाहिँ आउँदाखेरि कुनै होइन उहाँलाई मेरो शुभकामना पनि दिन्छु मसँग छलफल सल्लाह त केही पनि होइन त्यो उहाँहरूले जो अब यो त्यहाँ हिमाल पहाड तराईबाट जसले पनि राज राष्ट्र हितका कुरा ल्याउँदाखेरि हामीसँग लक्ष्यसँग आबद्ध भाव कुरा ल्याउँदाखेरि राम्रो कुरा हो यसमा राजनैतिक कदम के हो अभियानको कदम के हो यो दुई बिचको लक्ष्मण रेखा चाहिँ क्लियर हुनुपर्छ त्यो क्लियर भएन भने लक्ष्यमा चाहिँ विभिन्न प्रभाव असर एफेक्ट र इफेक्ट हुन्छ नि असर र प्रभाव पर्ने हुन्छ र दुर्गाजीलेको चाहिँ भोलिबाट जुन गर्ने प्रोग्राम आएको छ त्यो राष्ट्रिय जागरण ल्याउनमा यसले चाहिँ सकारात्मक यसले सन्देश दिन सक्छ दिन्छ फरक त्यति हो त्यहाँ नै घुसपेट भएर नक्कली राजावादी नक्कली राष्ट्रवादी नक्कली अभियानकर्ता भएर देखाउने मुख एउटा खानेमुख अर्को भएर आएको समस्या जस्तै फेरि राजनैतिक अस्थिरता ल्याउने विभिन्न का विभिन्न शक्तिहरूको गुटी बनिदिने हो भने यसले प्रश्न बुझाउँछ र अहिले चाहिँ बेमौसमको बाजा चाहिँ नबजोस् मैले यति भन्छु अहिले बेमौसमको बाजा नबसोस् है कुनै पनि कदमहरू राष्ट्रियताको नाममा राजाको नाममा हिन्दूको नाममा आउने कदमहरू बेमौसमको बाजा नबसोस् उत्तरदायी भएर चाहिँ अगाडि बढोस् भन्ने मेरो शुभकामना चाहिँ छ है यसमा जस्तो <laughs> राष्ट्रपति सवारीको क्रममा ट्रमा सेन्टरका डक्टर पिटिनु पिटिएका छन् अब यसलाई कसरी लिने यहाँ पूर्व बिआइजी पनि हुनुहुन्छ सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर जसरी एउटा राष्ट्रपतिको सवारीलाई सवारीलाई तय गरिएको थियो तर त्यही केही केही कारणले गर्दा डक्टर पिटिएका छन् मैले त्यसरी मेरा सुरक्षा सेवाको अनुभवहरू र अहिले देशको वर्तमान परिवेश र सिस्टमको कुरालाई मैले समग्र रूपमा मैले यहाँहरूलाई जानकारी छ यहाँले मलाई यो आजको वार्ताबाट त्यो पनि मौका राख्ने मौका दिनुभयो धन्यवाद म के सर्वप्रथम के भन्दाखेरि सुरक्षाको सन्दर्भमा नो no कम्प्रोमाइज इन सेक्युरिटी भन्ने कन्सेप्ट हुन्छ है सुरक्षामा कोहीसँग सम्झौता गर्नु हुँदैन यहाँ त सुरक्षाको नाममा राजनैतिक दबाव आएर रा, राजनीतिमा चाहिँ अपराधीकरण अनि सुरक्षा प्रसारमा चाहिँ राजनीतिकरण भएको त्यो इफेक्ट हो र यो जुन यहाँले चाहिँ पार्टिकुलर केसमा चाहिँ अहिले पछिल्लो दिनमा सम्माननीय राष्ट्रपतिज्यूको आएर रा यो अन्तर्राष्ट्रिय मञ्चमा भएको जुन उहाँको चाहिँ सवारी भइराखेको थियो सवारीमा भएको त्यो घटनाको लागि म सर्वप्रथम म दुःख व्यक्त गर्दछु यसका ती तिन चारवटा पाटाहरू हुन्छन् प्रमुख पाटामा सुरक्षाको नीति सुरक्षाको नीतिमा त्यो प्रहरी हवलदार त नेपाल प्रहरी सङ्गठनको अथवा गृह प्रशासनको त्यसले चाहिँ प्रतिनिधित्व गरिराखेको छ तर त्योभन्दा पछाडिको चाहिँ नीतिमा यो देशको कुनै पनि आएर विशिष्ट व्यक्तिको चाहिँ सुरक्षाको चाहिँ आएर यात्रा अथवा सवारी चलाउँदाखेरिका क्याटागोरी हुन्छन् होइन विभिन्न तहको चाहिँ संवेदनशीलताको आधारमा तोएको हुन्छ भने भनेको चाहिँ सेरोमोनीको लागि आएर दिने मान सम्मानको पनि ग्रेडिङ हुन्छ र सुरक्षाको थ्रेडको ग्रेडिङ पनि त्यहाँ अध्ययन भएको हुन्छ भने त्यहाँ त सेना पनि बस्छ राष्ट्रपति राष्ट्रपतिको चाहिँ सुरक्षा समन्वयमा चाहिँ सल्लाहकारमा चाहिँ सेनाकै आएर त्यहाँ जर्नलको नेतृत्व चाहिँ छ उनीहरूले सोचेकै होलान् साथै नेपाल सरकारको गृह मन्त्रालयमा चाहिँ आएर चाहिँ आएर सेना प्रहरी सशस्त्र प्रहरी र प्रशासन राष्ट्रिय अनुसन्धानको संयुक्त रूपमा बस्ने एउटा थ्रेड एनालिसिस गर्ने टिम पनि छ उनीहरूले गरेको अर्को चाहिँ नेपालको कल्चर कल्चर कस्ट्युम संस्कार होइन राष्ट्र अध्यक्षको चाहिँ आएर यात्रा सवारी चलाउँदाखेरि कसरी चलाउने भन्ने हुन्छ जहाँसम्म यो त्यो तिन पछिल्लो दिनमा यो व्यवस्थाप्रति सरकारप्रति र जुन विगतका राष्ट्रपतिका दुइटा राष्ट्रपतिका क्रियाकलापले दे गर्दाखेरि देशको सिङ्गो राजनीतिको अस्थिरताको कारणलेखेरि जनताहरूमा आएको नकारात्मक भावनाको प्रभाव हो होइन भने त जसरी आएर चाहिँ आएर ओहो हाम्रो देशको राष्ट्रपति आउनुभयो हामी हेर्छौँ भनेर सम्मान दिएर बाटो छोडेर दिने अवस्था आउनु पर्ने थियो त्यो गुड विल कमाउन नसकेको हो राष्ट्रपतिले कमाउने भएको थियो कि राष्ट्रपति मात्र होइन सरकारले र राज्यका संयन्त्रहरूले यो यो गुड विल कमाउन नसकेको हुनाले त्यो घटना घटेको एउटा चाहिँ यो पक्ष एउटा पाटो हो दोस्रो पाटो घटना घट्नुभन्दा अगाडि त सेक्युरिटी डिप्लोयमेन्ट गर्दाखेरि उसलाई आदेश दिएको हुन्छ उसलाई ब्रिफिङ भएको हुन्छ डुज एन्ड डन हामीले गर्ने काम यो हो उद्देश्य हाम्रो यो हो काम त्यो सुरक्षा गर्ने यो बाटोमा हुन्छ हामीलाई आउने चुनौती यो यस्तो हुनसक्छ हामीले गर्ने सुरक्षाको कारबाहीको तह यो हो पहिलो चरण यो दोस्रो चरण यो भनेर इन डिटेल ट्रेनिङमा नि भा हुन्छ प्रत्येक दिन ब्रिफिङमा भा हुन्छ भने स्पेसल मिसनमा जहाँ पठाउनुभन्दा अगाडि तत् तह र तब्कामा रहेर ब्रिफिङ भएको हुन्छ ठोकिन पुग्यो कहाँ त अहिले निलम्बनको कुरा कारबाहीको कुरा चाहिँ हलदारमा पुग्यो हो अहिलेको जमानामा मलाई आइजिपीले मलाई आदेश दिएर मैले यो गरेको हुँ भनेर मात्रै पुग्दैन एउटा सिपाही पनि उत्तरदायी हुनैपर्छ तर यो चाहिँ यो पार्टिकुलर यो केसमा एउटा हलदारको निलम्बन भनेकोमा मलाई दुःख लागेको छ म पनि रिटायर जर्नल भएर आएको मान्छे हुँ मलाई दुःख लागेको छ यसको सिस्टम हो रोग एकातिर छ समस्या एकातिर छ उपचार एकातिर गरेको जे देखिन्छ त्यो हलदारको चाहिँ व्यक्तिगत रूपमा यदि त्यहाँको कमान्डरको आदेश विवृत्ति उसले काम गरेको हो त्यहाँको चाहिँ राष्ट्रिय सुरक्षा त्यहाँ आएर चाहिँ को चाहिँ जुन नीति छ देशमा प्रचलनमा ल्याएको व्यवहारमा ल्याएको सुरक्षा योजना रणनीतिको विरुद्धमा त्यो हलदार छ भने उसलाई कारवाही गर्नु पऱ्यो कडा कारवाही गर्नुपर्छ होइन भने त्यहाँ त अफिसर खटेको छ अफिसर भन भन्दाखेरि जिल्ला खटेको छ क्षेत्र छ हेड क्वार्टर छ अथवा काठमाडौँको मुटुमा छ र देशको राष्ट्राध्यक्षको प्रोग्राम छ त्यो प्रोग्राममा भएका त्यहाँ आएर नीतिगत भएका कमजोरी के हो व्यक्तिगत प्रवृत्तिबाट भएको गल्ती के हो पत्ता लगाएर गर्नुपर्ने हुन्छ बाहिर देख्दाखेरि पनि जनताले पनि अब हामीले हाम्रो प्रधानमन्त्री हाम्रो राष्ट्रपति हाम्रो चाहिँ आएर चाहिँ आइजिपी हाम्रो चाहिँ आर्मी चिफ हाम्रो सचिव हाम्रो मुख्य सचिव हाम्रो प्रोफेसर अनि हाम्रो सञ्चारकर्मी भन्नेको गुटविल सबै राज्य गरी पर्ने छ गुटविल नकमाएर यो अवस्था हो र यो चाहिँ हल्दाहरूलाई आएर निलम्बन गर्नु यो चाहिँ आएर यो रोगको उपचार चाहिँ सुरक्षा रोगको उपचार होइन उसले कारवाही गरेर त्यो देखाउँदाखेरि त कारवाहीको का प्रक्रिया छँदैछ निलम्बन मात्र गरेर हो कि उसको नीति त्यो उसले के गर्छ गर र निलम्बन गर्दाखेरि उसको त्यो हलदारले कुन चाहिँ निर्णयमा असर पार्छ उसलाई अहिले चाहिँ त्यहाँ आएर त सिस्टमको लागि यो घटनामा स्वयंमा आएर चाहिँ गृह प्रशासनले जिम्मेवारी लिनुपर्छ मन्त्रीको जिम्मेवारी कसले लिएको छ मन्त्रीको जिम्मेवारी त अहिले त रवि छैन नि को छ रविजी छैन अहिले को छ त अहिले प्रधानमन्त्रीज्यूले आफू लिनुभएको हुनाले स्वयं अहिले का कार्यकारी सम्मान अनि प्रधानमन्त्रीज्यूले लिनुपर्छ होइन भने त्यो उहाँले चाहिँ आएर सङ्गठन प्रमुखलाई लिन लाउनुपर्छ आइजिबीलाई लिन लाउनुपर्छ गृह सचिवलाई लिन लाउनुपर्छ आइजिबीलाई लिन लाउनुपर्छ अथवा उपत्यका हेर्ने प्रमुखलाई लिन लाउनुपर्छ अथवा त्यहाँ खटिएको अफिसरहरू चेन अफ कमान्डका होला नि एउटा प्यादा बनाएर सिपाही हल्दारलाई कारवाही गरेर देशको चाहिँ सुरक्षा प्रशासन रक्षा प्रशासन चाहिँ सुदृढ हुँदैन गलत मेसेज गएको छ यो हुन्छ यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी यहाँलाई धन्यवाद विशेष आभार व्यक्त गर्छौँ हस् धन्यवाद मैले पनि मौका पाएँ यो देशको चाहिँ जुन छ भ्रष्ट भ्रष्टतन्त्रहरूलाई चाहिँ ठिक गर्नको लागि सबै निकाय ठिक हुनुपर्छ सबैभन्दा पहिला अख्तियार प्रमुख अख्तियारका आयुक्तहरूले आफ्ना सम्पत्ति विवरण खोलेर अब गल्ती भएका कुन कुन मुद्दामा के के गल्ती भएको छ त्यो गल्ती भएकोमा सुधारेर कहाँ रिड जानुपर्ने हो कहाँ चाहिँ आएर कुन गहिरहेको अनुसन्धान गर्नुपर्ने गरेपछि पहिलो चाहिँ देखिन्छ भने अर्कोतर्फ अब यो राजनीतिमा राष्ट्रपतिको निर्वाचनमा म त हात जोडेर भन्छु राज राजसार सहितको प्रजातन्त्र नआएसम्म एकपल्टका लागि तराईको अथवा दलित अथवा कुनै महिला अथवा विद्वानलाई स्वतन्त्र व्यक्तिलाई बनायो हुन्छ देशलाई आएर चाहिँ अब बर्बादको दिशामा नलगाऊ है रोग थाहा पाइसक्यो यो व्यवस्था चाहिँ आएर चाहिँ देशको हितमा छैन र यो दिगो यसले चाहिँ दिगो राजनीति गर्न दिएन त्यसैले गर्दाखेरि हाम्रा नेपालमा भएका सम्भावनाहरू प्रशस्त छ सम्भावना प्रशस्त छ खाँचो छ यो देशमा राष्ट्रवादको जगमा उभिएको जुन नेतृत्वको खाँचो छ त्यो नेतृत्व गर्ने मौका चाहिँ अहिले सत्र हजार मान्छे मारेर आएको प्रधानमन्त्रीलाई चाहिँ छ उहाँले चाहिँ पछि गोहीको आँसु खसाल्नुभन्दा अहिले नै अब उहाँले चाहिँ अब आएर सुधेर अहिले एउटा ऐतिहासिक कदम चालेर सबैलाई मिलाएर अगाडि बढ्ने बेला हो यही कुरा अनुरोध गर्छु धन्यवाद हस् नमस्कार